हिन्दू धर्म र राज संस्थालाई पुनस्थापना गर्ने एजेन्डा बोकेर राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले फेरि जनजीविकाको मुद्दा भन्दै सडक सङ्घर्षको तयारीमा छ तर फागुनदेखि काठमाडौँलाई केन्द्रित बनाएर आन्दोलन गर्ने तयारीमा रहेको राप्रपा आफै भने फुटको नजिक पुगेको छ कोशीसभा मुख्य विवादलाई लिएर केन्द्र र प्रदेशबीचको टकराव बढ्दै जाँदा सबैलाई जुटाएर आन्दोलनमा उत्रनुपर्ने राप्रपाभित्र भने अनेकन समस्याले जकडिएको छ छ महिनादेखि रिक्त रहेको कोशी प्रदेशको सभामुख कुर्सीमा केन्द्रको असन्तुष्टि हुँदा हुँदै राप्रपाका अम्बरबहादुर विष्ट निर्विरोध चुनिएपछि अहिले पार्टीभित्रको राजनीति धर्मराएको छ पार्टीभित्र हलचल ल्याइदिएको छ केन्द्रीय निर्देशन समितिले आन्दोलनलाई नै दृष्टिगत गर्दै गर सभामुखमा जानु उपयुक्त नहुने र फिर्ता गर्नुपर्ने भन्दै निर्देशन गरेको छ भने पार्टीका महामन्त्री धवल शमशेर राणाले पनि कोशीमा सभामुखबाट फिर्ता नहुने हो भने राप्रपा समाप्त हुने अभिव्यक्ति दिइरहेका छन् तर आफूलाई अनुकूल पर्दा बागमतीमा सभामुख र लुम्बिनीमा उपसभामुख खान हुने भन्दै कोशीमा सभामुख फिर्ता गर्ने भए केन्द्रका चौध सहित सातै प्रदेशका बयालिस सबै सांसदले राजीनामा दिनुपर्ने तर्क कोशीका सांसदहरूको छ पार्टीभित्रको यस्तो हरिविजोग अवस्थामा रहेको राप्रपा भने अझै आफ्नो आन्दोलनका कारण ठुला दललाई समेत चचिना दबाब पर्ने बेतुकको दावी गरिरहेको छ हाम्रो कोशी प्रदेशका साथीहरूले निर्णय गरेर सहभागी हुनुभयो त्यस विषयमा विभिन्न मतहरू छन् एक थरी साथीहरूको चर्को स्वरमा त्यो सहभागी हुनु हुँदैन थियो र तुरुन्तै फिर्ता हुनुपर्छ भन्ने पनि छ भने अर्कोतर्फ हामी सदस्य हुने सभामुख चाहिँ नहुने के कुरा हो भन्ने कुरा पनि छ अब राप्रपाले यसको नेतृत्व गर्नु पऱ्यो जनदबाव सिर्जना गर्नु पऱ्यो र रा राजनीतिक दलहरूलाई नयाँ सम्झौतामा आउन बाध्य बनाउनु पऱ्यो भनेर हामी अगाडि आएका छौँ र मेरो पूर्ण विश्वास छ राप्रपाको पूर्ण विश्वास छ हामीले राजनीतिक दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य जनजीविकाको मुद्दालाई अघि सारेर आन्दोलन गर्ने हुकार गरिरहेको राप्रपाको जस्तै अन्य दलको मुद्दा पनि जनजीविकाकै हो सबै पार्टीको राजनीति गर्ने भाँडो नै जनजीविकाको मुद्दा हुँदा यसलाई कसैले नजरअन्दाज गर्न सक्दैनन् यसलाई लिएर यसअघि पनि धेरै आन्दोलनहरू भइसकेका छन् राजावादी र धर्मको मुद्दा भन्ने हो भने स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई पनि यसलाई बोकेर हिँडिरहेका छन् पहिलो दिन प्रसाईको आन्दोलनले सफलता पाए पनि त्यसपछि तुइएर थलै परेर घरमा बस्नु परेको धेरै दिन भएको छैन यद्यपि पाएको र मिलेको ठाउँमा पदका लागि गणतन्त्रवादीसँगै खिचा तानी गर्न नछोडेको राप्रपालाई गणतन्त्र विरोधी मान्नै छोडिएको छ गणतन्त्रवादी त त्यसै पनि राप्रपाका आन्दोलनमा संलग्न हुने कुरै आउँदैन यी सबै परिघटना र पार्टीको आन्तरिक कलहका कारण पार्टी फुटको सङ्घारमा भएको राप्रपाले कुन जगको आधारमा आन्दोलन गरेर त्यसलाई सफल पार्ने सपना देखिरहेको छ स्वयं राप्रपालाई नै थाहा छैन सभामुखलाई उपयोग गर्नुपर्छ भने मत पनि भयो होइन होइन यो त चाहिँ के भने अहिले हाम्रो त्यो बेला होइन अहिले आन्दोलनको कुरा छ हामी सडकमा जानुपर्छ मत पनि हो यो दुईवटा विषयको बिचको चाहिँ के भने चाहिँ ठिकै बेठिक भन्ने कुरा नै हो यो हामी के गरिरहेछौँ भने जस्तो आन्दोलनको तयारीमा छौँ र अहिले यो आन्दोलनलाई यो चाहिँ सभामुख पद चाहिँ घाँडो भयो भने होइन उपयोग गर्न सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय पदाधिकारी बैठक कार्य सम्पादन समिति केन्द्रीय समिति छन् त हाम्रो होइन बैठकले चाहिँ के भने त्यो किन दुईवटा मत देखिसकेपछि त के भने आखिर एउटा विधि र प्रक्रियाबाट टुङ्गो लाग्छ नि त भने अब त्यसले गर्दा यो फिर्ता आउँदाखेरि चाहिँ रा आन्दोलनलाई सशक्त हुन्छ भन्ने फिर्ता ल्याउनुपर्छ अन्य शीर्ष दलहरूले राप्रपालाई राजनीतिक पार्टीको हैसियतमा स्वीकार्न सङ्कोच मानिरहेका छन् पुरा गते नेपाली काङ्ग्रेसको राष्ट्रिय मेलमिलाप दिवस मनाउने गर्दा गणतन्त्र ल्याउन मुख्य भूमिका खेलेका दललाई निमन्त्रणा गरेको थियो तर सो कार्यक्रममा राप्रपालाई निम्तो नै गरिएको थिएन तर राप्रपाले यति सबै हुँदा पनि गणतन्त्रवादीकै पुच्छर भएर सभामुखदेखि उपसभामुख हुँदै पाएका पद लिँदै आएको छ आफ्नो स्वार्थ सिद्ध गर्न गणतन्त्रवादीहरूकै काँधमा काँध मिलाएर सत्ता सहयात्रा गर्न कुनै कसर नछोड्ने पार्टीले आन्दोलन गर्न खुट्टा उचालिरहे पनि त्यो सफल नहुने गणतन्त्रवादीहरूकै नेता पनि टिप्पणी गर्छन् प्रतिगामी शक्तिहरू अहिले छन् के आए, के कारणले कारणले कसको कारण एक त उनीहरूको महत्वाकाङ्क्षाको कारणले देशमा हिजोसम्म पुरै राजसी ठा साँठ ठाट बाँठका साथ पुस्ता पुस्तादेखि देशलाई लुट्दै खाँदै आएकाहरू त्यसरी वञ्चित भएकोमा छटपटाएको छटपटाएकै छन् आफ्नो र आफ्नो सारा परिवारलाई सबैले चाकरी गर्नु भन्ने चाहना राखेको राखेकै छन् त्यो सम्भव छ के हामी राष्ट्रपति राजा सर्वे सर्वाबारको प्रणालीको पक्षमा जान चाहेका हौ आन्दोलन सफल पार्न कार्यकर्ता वा जनतालाई एकजुट बनाउनु पर्ला तर राप्रपा भित्र देखिएको कलहले नेताहरू नै एक हुन नसकिरहेको अवस्थामा कार्यकर्ता वा जनतालाई यत्रो सन्देश प्रवाह गर्ला एकताबद्ध गर्न नसक्ने आन्दोलनले कसरी सार्थकता पाउला प्रदेश खारेजीको एजेन्डा बोकेर व्यवस्था विरुद्ध लड्छौ भनीहरू नै जनमत पाइसकेपछि आफैले विरोध गरेको प्रदेशको कुर्सीमा टाँसिन पुग्दा जनतामा राप्रपा प्रतिको विश्वास गुमिसकेको छ चुनावताका जनता सामु गरेका बाचा भुलेर कुर्सी र शक्तिका लागि लिप्त हुँदा राप्रपाकै नेतृत्व सम्हालेका तत्कालीन अध्यक्ष कमल थापा यति बेला भित्तामा पुगेका छन् नयाँ आएको नेतृत्वले पनि उही पुरानै शैली पछ्याउँदा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिगत पनि थापाकै हुने त होइन भन्ने संशय पैदा भएको छ यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ